प्रत्येक नागरिकलाई त्यो वातावरणीय शुद्धताको हक स्वच्छताको हक प्रदान गर्न सक्छौँ त्यो भनेको के हो त हाम्रो प्रतिबद्धता हो त्यो हामीले गर्नुपर्ने हुन्छ त्यस्तै इन्टरनेसनल ओब्लिगेसन भनेको अन्तर्राष्ट्रिय हामीले जुन सन्धि सम्झौतामा राज्यले सही गर्छ त्यो संविधान र ऐनको बिचको संविधान पछिको त्यो दायित्वको रूपमा सिर्जना हुन्छ त्यसलाई हामीले अब यो विषय फेरि म विस्तृतमा छिर्न चाहिँ त्यसपछि अर्को महत्त्वपूर्ण वातावरण संरक्षण ऐनकै प्रभावकारी कार्यान्वयनको अवस्था के छ हाम्रो प्राथमिकता हो ऐनमा धेरै कुरो भनिएको होला त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छ कि छैन त्यो गर्न विभाग अथवा इकाइहरूलाई कसरी अगाडि लानुपर्छ भन्ने कुरो अर्को प्राथमिकता हो लेखेर मात्र हुँदैन गर्नु पनि पर्छ त्योभन्दा ठुलो प्राथमिकता भनेको आगामी दिनमा हामीले अब यो वातावरण र जलवायु परिवर्तनको मुद्दालाई सम्बोधन गर्न अब सङ्घ छ प्रदेश छ स्थानीय तह छ यिनको जिम्मेवारी के हो सरले उल्लेख गरिहाल्नुभयो वातावरण संरक्षण ऐन आउँदाखेरि विभाग थिएन जिम्मेवारी हामीले अब त आइसक्यो नि अब त नयाँ ऐनै बनाउनुपर्छ अब नयाँ एउटा कम्प्रिहेन्सिभ एक्ट बनाएर ऐन बनाएर अगाडि जानुपर्नेछ त्यो हाम्रो प्राथमिकता हो।